हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, श्री विष्णु महापुराण श्रवण गर्दै आउँदा आज हामी आजको नयाँ भाग 38 मा उपस्थित भइसकेका छौं। यहाँ अब आयुका वंशको कथा छ अनि धन्वन्तरीको उत्पत्तिको कथा छ। प्यारा भक्त भागवतहरू, यी कथाहरू अब हामीले यहाँनिर विशेष श्रद्धा भाव भक्ति विश्वासका साथमा श्रवण गर्नेछौँ। हजुरहरूले श्रवण गर्नुहोला। हामीले श्री विष्णु महापुराण यहाँनिर विस्तार हिसाबले जस्तै सम्पूर्ण जस्तो छ यहाँ विष्णु महापुराणमा जस्ताको तस्तै श्रवण गर्दै हुनुहुन्छ हजुरहरूले। जस्ताको तस्तै श्रवण गराउने लक्ष्य पनि मेरो रहेको छ। प्यारा भक्त भागवतहरू, श्री नारायण भगवानको जय होस्। पराशर ऋषिले अगाडि गएर मैत्रेय मुनिलाई भन्नुहुन्छ, पुरुरवसुचिष्ठः पुत्रो यस्त्वायुर्नामा सबाहुर्दुहिता रमुपैमे तस्यां स पञ्चपुत्रान् जनयामास। भनेर यहाँनिर गद्य हिसाबले श्लोकहरू पनि राखिएको छ। प्यारा भक्त भागवतहरू, पुरुरवाका जेठा पुत्र रत्नका रूपमा आयु उत्पन्न भएका थिए। आयुले बाहुकी कन्यासँग विवाह गरेका थिए। ती कन्याका गर्भबाट आयुका पुत्र रत्नका रूपमा नहुस, क्षत्रवृद्ध, रम्भ, यस्तै प्रकारले रजी एवं अनेना यी 5 पुत्र उत्पन्न भएका थिए। जय बोलो भगवान श्री हरि नारायणको जय होस्। क्षेत्रवृद्धका रत्नका रूपमा सुहोत्र उत्पन्न भए भने यी सुहोत्रका पुत्र रत्नका रूपमा काश, लोयस अनि घृतसमद यी 3 उत्पन्न भए। घृतसमदका पुत्र रत्नका रूपमा शौनक उत्पन्न भए। यिनै महर्षि शौनक 4वटै वर्णहरूका प्रवर्तक अर्थात् आरम्भकर्ता भए। काशका पुत्र रत्नका रूपमा काशीराज उत्पन्न भएका थिए भने काशीराजका पुत्र रत्नका रूपमा दीर्घतमा उत्पन्न भए र दीर्घतमाका पुत्र रत्नका रूपमा धन्वन्तरी उत्पन्न भएका थिए। यी धन्वन्तरीको शरीर इन्द्रियहरू वृद्ध अवस्थामा वृद्ध अवस्था जस्ता विकारहरूबाट इन्द्रिय जो धन्वन्तरीको जुन शरीर छ यो शरीर चाहिँ वृद्ध अवस्था जस्ता विकारहरूबाट पूर्ण रूपमा अलग रहेको थियो। यसरी बुझ्नु पर्यो। यिनी सबै शास्त्रहरूका पूर्ण ज्ञाता रहेका थिए। यिनलाई पूर्व जन्ममा स्वयं भगवान श्री नारायणले वरदान दिँदै भन्नुभएको थियो, तिमीले काशीराजका वंशमा उत्पन्न भएर सम्पूर्ण आयुर्वेदलाई 8 भागहरूमा विभाजन गर्नेछौ र तिमी भविष्यमा यज्ञ भागका भोक्ता पनि बन्नेछौ। धन्वन्तरीका पुत्र रत्नका रूपमा पछि गएर केतुमान उत्पन्न भएका थिए भने केतुमानका पुत्र रत्नका रूपमा भीमरथ उत्पन्न भएका थिए। यसै गरी भीमरथका पुत्र रत्नका रूपमा दिवदास उत्पन्न भएका थिए एवं दिवदासका पुत्र रत्नका रूपमा प्रतरदन उत्पन्न भएका थिए। प्रतरदनले सम्पूर्ण मद्र श्रेणीय वंशको विनाश गरेका थिए। सम्पूर्ण शत्रुहरूमाथि विजय प्राप्त गरेका कारणले गर्दा यिनको नाम शत्रुजित भयो। उनका पिता दिवदासको उनका अत्यन्त प्रेम भएकाले जो उनका पिता दिवदासमा जो दिवदास थिए, दिवदासको चाहिँ उनमा अत्यन्त प्रेम थियो र प्रेम भएका कारणले गर्दा वत्स वत्स भनेर बोलाउने गर्थे। यसकारण यिनको एउटा नाम वत्स पनि रहेको थियो। यस्तै प्रकारले यिनी
अत्यन्त सत्यव्रती थिए। यिनी कहिले पनि असत्य कार्य वा कुरा गर्दैनथे। यसकारण यिनको नाम एउटा नाम ऋतध्वज बनिरहेको थियो। यसरी नै यिनले कुवलय नाम भएको घोडा प्राप्त गरेका थिए। त्यसैले यिनी सम्पूर्ण पृथ्वीमा कुवलयाश्वको नामबाट प्रख्यात भएका थिए। ती वर्षका पुत्र रत्नका रूपमा अलर्क उत्पन्न भएका थिए, जसका विषयको श्लोक आजसम्म पनि अत्यन्त प्रसिद्ध रहेको छ भनेर यहाँ बताइएको छ। प्राचीन कालमा अलर्क बाहेक अन्य कुनै पनि राजाले युवा अवस्थामा 60,000 वर्षहरूसम्म पृथ्वीको उपभोग गर्न सकेका थिएनन्। ती अलर्कका पुत्र रत्नका रूपमा सन्नति उत्पन्न भएका थिए भने सन्नतिका पुत्र रत्नका रूपमा सुनित उत्पन्न भएका थिए एवं सुनितका पुत्र रत्नका रूपमा सुकेतु उत्पन्न भएका थिए। यसरी नै सुकेतुका पुत्र रत्नका रूपमा धर्मकेतु उत्पन्न भएका थिए भने धर्मकेतुका पुत्र रत्नका रूपमा सत्यकेतु उत्पन्न भएका थिए एवं सत्यकेतुका पुत्र रत्नका रूपमा विभु उत्पन्न भएका थिए र विभुका पुत्र रत्नका रूपमा सुविभु उत्पन्न भएका थिए। यसै गरी सुविभुका पुत्र रत्नका रूपमा सुकुमार उत्पन्न भएका थिए भने सुकुमारका पुत्र रत्नका रूपमा धृष्टकेतु उत्पन्न भएका थिए र धृष्टकेतुका पुत्र रत्नका रूपमा वैनहोत्र उत्पन्न भएका थिए एवं वैनहोत्रका पुत्र रत्नका रूपमा भार्ग उत्पन्न भएका थिए। अनि यस्तै प्रकारले भार्गका पुत्र रत्नका रूपमा भार्ग भूमि उत्पन्न भएका थिए। यिनै भार्ग भूमिबाट चारवटै वर्णहरूको प्रचार भयो भनेर श्री विष्णु महापुराणमा बताइएको छ। यहाँसम्म काश्यप राजाहरूका विषयमा मैले तपाईलाई बताएँ। अब रजिका वंशको वर्णन तपाईले श्रवण गर्नुहोस् भनेर पराशर ऋषिले भन्नुहुन्छ। अगाडि गएर भन्नुहुन्छ, रजे पञ्चपुत्र शतान्यतुल बलवीर्य सारण्यासन। रजिका अत्यन्त बल र पराक्रमबाट सम्पन्न भएका 500 पुत्रहरू थिए। एक समयको कुरा हो, देवताहरू र असुरहरूको संग्रामको आरम्भमा एकले अर्काको वध गर्ने चाहनाबाट अभिप्रेरित भएका देवताहरू र असुरहरूले ब्रह्माजीका शरणमा परेर सोधे, हे पितामह, हामी दुई पक्षका बीचमा हुन लागिरहेको यस संग्राममा कुन पक्षको विजय हुनेछ? त्यसपछि पितामह ब्रह्माजीले भन्नुभयो, जुन पक्षमा लागेर राजा रजीले शस्त्र धारण गरेर युद्ध गर्नेछन् त्यही पक्ष विजय हुनेछ भनेर यसरी भनेपछि त्यस पछाडि दैत्यहरूले राजा रजीका समीपमा गएर आफूलाई सहयोग गरिदिनका लागि विनम्र अनुरोध गरे। दैत्यहरूको अनुरोध पश्चात राजा रजीले भने, यदि तपाईहरूले देवताहरूमाथि विजय प्राप्त गरिसकेपछि मलाई इन्द्रको रूपमा स्वीकार गर्नुहुन्छ भने म तपाईहरूका पक्षमा लागेर युद्ध गर्न तयार छु, नत्र युद्ध गर्दैन। राजा रजीका यस प्रकारका कुरा सुनेपछि असुरहरूले भने, हामीहरू एउटा कुरा भन्ने तर काम चाहिँ अर्कै गर्ने कहिले पनि गर्दैनौं, अर्थात् जस्तो सुकै अवस्थामा पनि हाम्रो वचनमा परिवर्तन हुन सक्दैन। हामीहरू कहाँ इन्द्र प्रहलाद मात्र हुन सक्दछन्, त्यसैले उनकै लागि हामीहरूले यस किसिमको प्रयास गरिरहेका हौं। त्यस कारणले गर्दा तपाईद्वारा प्रस्तुत गरिएको यो प्रस्ताव स्वीकार्य हुँदैन। जब यति भनेर असुरहरू त्यहाँबाट गए, त्यसै समयमा देवताहरू आएर राजा रजीसँग त्यसै किसिमको अनुरोध गरे र राजा रजीले पनि दैत्यहरूलाई जुन कुरा बताएका थिए देवताहरूलाई पनि त्यही कुरा बताए। त्यसपछि देवताहरूले तपाईं नै हाम्रो इन्द्र हुनुहुनेछ भन्दै सहस्र उनको प्रस्तावलाई स्वीकार गरिदिए। त्यसपछि राजा रजीले देवताहरूका सेनाको सहयोगी भएर अत्यन्त उत्तम अस्त्र अनि शस्त्रहरूद्वारा असुरहरूको सेनालाई पूर्ण रूपमा नष्ट गरिदिए। जुन समयमा शत्रु पक्षका सबै सैन्य बल यथार्थ रूपमा नष्ट भयो, त्यस समयमा स्वर्गका अधिपति इन्द्रले रजीका दुवै चरण कमलमा आफ्नो शिरको स्पर्श गर्दै भने, हजुरले म अत्यन्त भयभीत भएका अवस्थामा मेरो रक्षा गरिदिनु भयो, त्यसकारण हजुर हामीहरूका पिता हुनुहुन्छ। हजुर यस समयमा सबै लोकहरूमा सर्वोत्तम हुनुहुन्छ, किनकि म त्रिलोकेश अर्थात् स्वर्ग, मर्त्य र पाताल यी तीनवटै लोकहरूको अधिपति इन्द्र हजुरको पुत्र हुँ। त्यस समयमा राजा रजीले मन्द मुस्कानका साथ भने, असल त्यही हुन्छ। शत्रु पक्षका पनि अनेकौं किसिमका
चाटु वाक्य अर्थात् चाप्लुसीबाट सम्पन्न भएका वचनद्वारा गरिएको अनुनय विनयको उल्लङ्घन गर्न उचित हुँदैन भने आफ्नो पक्षमा रहेकाको त कुरै भएन भनेर राजा रजी आफ्नो नगरतिर प्रस्थान गर्दा भए। अब यसरी प्यारभक्त भागवतहरू शतक्रतु अर्थात् 100 पटक यज्ञ गर्ने इन्द्र पनि स्वर्गको सिंहासनमा विराजमान भएर शासन गर्न थाले। त्यसपछि राजा रजीको देहान्त भएपछि देवर्षि नारदको प्रेरणाबाट अभिप्रेरित भएका रजीका पुत्रहरूले आफ्ना पिताद्वारा स्वीकार गरिएका पुत्र इन्द्रसँग न्यायिक सिद्धान्त अनुसार आफ्नो पिताको राज्य फिर्ता मागे। तर इन्द्रले आफ्ना पिताको राज्य फिर्ता नदिएपछि अत्यन्त पराक्रमशाली रजीका पुत्रहरूले इन्द्रलाई पराजित गरेर आफै इन्द्रको सिंहासनमा विराजमान भए। लडाईँ गरे, जिते इन्द्रलाई। ल हेर्नुहोस्, त्यति बलशाली थिए यिनीहरू। त्यसपछि धेरै समय व्यतीत भइसकेपछि अपहरित भएका त्रैलोक्यको यज्ञ भाग प्राप्त गर्ने इन्द्रले एकान्त स्थानमा बसिरहेका बृहस्पतिसँग भने, के तपाईले मलाई बयरको दाना जति मात्र घिउ दिएर मलाई तृप्त गराइदिन सक्नुहुन्छ? इन्द्रले यसो भनेपछि देवताहरूका गुरु बृहस्पतिले इन्द्रसँग भन्नुभयो, यदि तिमीले यो कुरा मलाई यसभन्दा पहिले नै बताइदिएका भए मद्वारा तिम्रो कल्याणको जुनसुकै कार्य पनि हुन सक्दथ्यो। अर्थात् मैले गर्न सक्ने कार्य अथवा मैले गर्न नसक्ने कार्य केही पनि थिएन। अबका केही दिनहरूमा नै म तपाईहरूलाई आफ्नो सिंहासनमा विराजमान गराइदिनेछु। इन्द्रसँग यसरी बताइसकेपछि देवताहरूका गुरु बृहस्पतिले रजीका पुत्रहरूको बुद्धिलाई मोहित गराइदिनका लागि प्रत्येक दिन अभिचार आदि क्रिया र इन्द्रको तेज वृद्धि गराउनका लागि होम गर्न आरम्भ गरे। त्यसपछि रजीका पुत्रहरूको बुद्धि अत्यन्त मोहित भएका कारणले उनीहरू ब्राह्मणहरूमा द्वेषभाव राख्ने, आफ्नो धर्मको त्याग गर्ने र वेदाचारबाट विमुख भए। प्यारभक्त भागवतहरू, त्यसपछि इन्द्रले अनायास रूपमा धर्माचरणबाट विहीन भएका ती रजीका पुत्रहरूको विनाश गरिदिए र आफ्ना पुरोहित बृहस्पतिका कृपाका प्रभावले अत्यन्त तेजस्वी बनेर स्वर्गमा आक्रमण गरी आफ्नो अधिकार स्थापित गरे। इन्द्र यसरी पदच्युत भएका र इन्द्र पद प्राप्तिको सुरले मनुष्य आफ्नो स्थानबाट च्युत हुने छैन र उसको कहिल्यै दुष्ट प्रवृत्ति रहने छैन। आयुका अर्का पुत्र रम्भका कुनै पनि सन्तान थिएनन्। प्यारभक्त भागवतहरू, क्षेत्र वृद्धका पुत्र रत्नका रूपमा प्रतिक्षत्र उत्पन्न भएका थिए भने प्रतिक्षत्रका पुत्र रत्नका रूपमा सञ्जय उत्पन्न भएका थिए। यसरी नै सञ्जयका पुत्र रत्नका रूपमा जय उत्पन्न भएका थिए। जयका पुत्र रत्नका रूपमा विजय उत्पन्न भएका थिए भने विजयका पुत्र रत्नका रूपमा यलकृत उत्पन्न भएका थिए। यसै गरी यलकृतका पुत्र रत्नका रूपमा हर्षवर्धन उत्पन्न भएका थिए भने हर्षवर्धनका पुत्र रत्नका रूपमा सहदेव उत्पन्न भएका थिए। एवं सहदेवका पुत्र रत्नका रूपमा अदिन उत्पन्न भएका थिए। त्यस्तै अदिनका पुत्र रत्नका रूपमा जयसेन उत्पन्न भएका थिए भने जयसेनका पुत्र रत्नका रूपमा सम्भूति उत्पन्न भएका थिए। एवं यस्तै प्रकारले सम्भूतिका पुत्र रत्नका रूपमा क्षेत्रधर्मा उत्पन्न भएका थिए। यसरी क्षेत्र वृद्ध वंशीय राजाहरूका विषयमा वर्णन गरिएको छ भनेर यहाँ पराशर ऋषिले मुनि मैत्रेयलाई बताउनुहुन्छ। यस पश्चात म अब अगाडि गएर तपाईलाई नहुस वंशीय राजाहरूका विषयमा बताउने छु भनेर यहाँ भन्नुहुन्छ। अगाडि गएर नहुस वंशको वर्णन र ययातिको उपाख्यान रहेको छ। प्यारभक्त भागवतहरू, अब यहाँ पराशर ऋषि भन्नुहुन्छ, यति ययाति समयाति अयाति वियाति कृति संज्ञा नहुसस्य षट्पुत्रा महाबल पराक्रमः बभूवुः। यतिस्तु राज्यं नैच्छत ययातिस्तु भूभृत भवत उशनश्च भनेर यहाँ बताइएको छ। नहुसका अत्यन्त बलशाली एवं पराक्रमी 6 पुत्र रत्नका रूपमा यति ययाति समयाति आयति वियाति र कृति उत्पन्न भएका थिए। यतिले राज्य भोग गर्ने चाहनाको परित्याग गरिदिएकाले ययाति राजा भए। ययातिले दैत्यहरूका गुरु शुक्राचार्यको छोरी, शुक्राचार्यकी जो छोरी देवयानी र वृषपर्वाकी छोरी शर्मिष्ठासँग विवाह गरे। श्रीमद् भागवत महापुराणमा पनि यो कथा हजुरहरूले श्रवण गर्नुभएको छ। बोलौं श्री विष्णु महापुराणको जय होस्। उनीहरूको वंशको वर्णनका लागि निम्न यहाँ तल कुराहरू बताइएको छ।
निम्न कुराहरू प्रसिद्ध छन्। यसमा भनिएको छ, देवयानीले आफ्ना पुत्र रत्नका रूपमा यदु र तुर्वसुलाई जन्म दिइन्। यसरी नै वृषपर्वाकी कन्या शर्मिष्ठाले आफ्ना पुत्र रत्नका रूपमा द्रुह्यु, अनु एवं पुरुलाई जन्म दिइन्। ययातिलाई दैत्यहरूका गुरु एवं उनका ससुरा शुक्राचार्यले श्राप दिएका कारणले उनी असमयमा नै अर्थात् उमेरको आधारमा नभएर श्रापका आधारमा, हेर्नुहोस् है, अत्यन्त वृद्ध भएका थिए। उमेरमा त होइन, तर श्रापले भने वृद्ध भए। त्यसपछि प्रसन्न भएका शुक्राचार्यका वचनका आधारमा ययातिले असमयमा नै आफूमा भएको वृद्ध अवस्थामा परिवर्तन ल्याउनका लागि आफ्ना जेठा छोरा यदुसँग भने, हे पुत्र, तिम्रा मावली हजुरबुवाको श्रापका प्रभावले मलाई असमयमा नै वृद्धावस्थाले आफ्नो नियन्त्रणमा पार्यो। असमयमा नै म वृद्ध भएको छु। यस समयमा उनैको कृपा प्राप्त गरेर नै म यो वृद्धावस्था 1000 वर्षसम्मका लागि तिमीलाई दान दिन्छु अथवा तिमीलाई दिन चाहन्छु, किनकि अहिले म विषय भोगहरूबाट पूर्ण रूपमा तृप्त भएको छैन, अर्थात् ममा विषय भोग गर्ने चाहना अझै अत्यन्त प्रबल रहेको छ। यसलाई तिमीले कुनै पनि अवस्थामा अस्वीकार गर्न पाउने छैनौ। राजाले यसरी सम्झाए तापनि यदुले आफ्ना पितामा रहेको वृद्ध अवस्थालाई ग्रहण गर्ने चाहना राखेनन्। त्यसपछि राजा ययातिले आफ्नो छोरा यदुलाई श्राप दिँदै भने, भविष्यमा तिम्रा वंशमा कुनै पनि सन्तान राज्य गर्न योग्य हुने छैनन्, अर्थात् तिम्रो वंशले राज्य गर्न पाउने छैन। त्यसपछि राजा ययातिले आफ्ना पुत्रहरू क्रमशः द्रुह्यु, तुर्वसु अनि अनुका समीप अर्थात् नजिकमा गएर उनीहरूसँग उनीहरूको यौवन आफूले ग्रहण गरेर आफ्नो वृद्ध अवस्था उनीहरूलाई दिने प्रस्ताव राखे। तर तिनीहरूमध्ये कसैले पनि आफ्नो पिताका कुरामा ध्यान दिएनन्। राजा ययातिको प्रस्तावलाई अत्यन्त सहज रूपमा स्वीकार गरिदिए। पिताले पनि तिनीहरू सबैलाई श्राप दिँदै भने, तिमीहरूका वंशज अर्थात् सन्तानहरू राजपदका लागि अर्थात् राज्य गर्नका लागि योग्य हुने छैनन्। त्यसपछि राजा ययातिले सबैभन्दा कान्छा शर्मिष्ठाका पुत्र पुरुका नजिकमा गएर अन्य छोराहरूलाई बताए जसरी नै आफ्नो जिज्ञासा व्यक्त गरे। मलाई यदि जवान दिन्छौ, तिमीले वृद्धावस्थालाई ग्रहण गर्छौ भने राज्य तिमीले पाउँछौ। त्यसपश्चात अत्यन्त बुद्धिमान पुरुले आफ्ना पितालाई प्रणाम गर्दै भने, तपाईले म माथि जो अत्यन्त ठुलो अनुग्रह अर्थात् कृपा गर्नुभयो, यसरी बताइसकेपछि आफ्ना पिताजीमा भएको वृद्ध अवस्था आफूले ग्रहण गरे र आफूले ग्रहण गरेर आफ्नो यौवन अवस्था पिताजीलाई दिए। जय बोलो भगवान श्री हरि नारायणको जय होस्। राजा ययातिले पनि नवीन यौवन अवस्था प्राप्त गरेपछि समय अनुसार आफूलाई प्राप्त भएका यथेच्छ विषयहरूको आफ्नो उत्साह अनुसार धर्मानुकूल उपभोग गरे। आफ्ना प्रजाहरूको राम्रो किसिमबाट पालन पोषण पनि गरे। त्यसपछि विश्वाची नाम भएकी अप्सरासँग विभिन्न किसिमका जो भोगहरू थियो त्यो भोगको उपभोग गर्दै ममा उत्पन्न भएको कामनाको अर्थात् विषयहरूको भोग गर्ने चाहनाको अन्त नभएकाले म कामाग्निलाई शान्त गरिदिनेछु। प्रत्येक दिन यसरी विचार गर्दै भोगहरूको उपभोग गर्ने कार्यमा अत्यन्त उत्साहपूर्वक लाग्न थाले, अर्थात् त्यसैमा एकाकार भए। यसरी प्रत्येक दिन विषय वासनाको उपभोगमा अत्यन्त आसक्त भएर विषय भोगहरूलाई अत्यन्त मनमोहक एवं आनन्ददायी भएको मनन गर्न थाले। त्यसपश्चात उनले आफ्नो आत्मीय भाव यसरी व्यक्त गरे। ययातिले भने, न जातु काम कामना मुपभोगे न साम्यति हविषा कृष्ण वर्तमेव भूय एवा विवर्धते। प्यारा भक्त भागवतहरू, ययातिले अब सम्झे भन्न लागेछन् नि, विषय वासनाको भोग गर्ने अभिलाषा तिनीहरूको उपभोग गरेर कहिल्यै पनि शान्त हुन सक्दैन। बरु यो आगोमा हालेको घिउको आहुतिले प्रज्वलित भएको अग्निका जसरी नै अत्याधिक मात्रामा बढिरहेको हुन्छ। यो सम्पूर्ण पृथ्वीमा रहेका धान्य अर्थात् धान, यव अर्थात् जौ, सुवर्ण, पशु एवं स्त्रीहरू जति पनि उपभोग गर्न योग्य वस्तुहरू रहेका छन्, तिनीहरूबाट एउटा व्यक्तिको मात्र पनि
एउटा व्यक्तिको मात्र पनि कामना पूर्ण हुन सक्दैन। यस कुरालाई दृष्टिगत गर्दै बुद्धिमान पुरुषले यिनीहरूको परित्यागलाई आफ्नो परम कर्तव्य भएको सम्झनु पर्दछ। जब पुरुषले सम्पूर्ण जीव मात्रमा सम दृष्टिकोण राख्दै कुनै पनि प्राणीका लागि पापमय भावना देख्दैन राख्दैन, त्यस समयमा त्यो समदर्शी पुरुषका लागि सबै दिशाहरू अत्यन्त सुखमय अर्थात् सुखदायक हुन्छन्। दुर्बुद्धि भएका मनुष्यहरूले जेलाई परित्याग गर्न सक्दैनन् र शरीर जीर्ण अथवा अत्यन्त वृद्ध भए तापनि जे जीर्ण हुँदैन, त्यो विषय वासनाको उपभोग गर्ने कामनाको परित्याग गर्ने बुद्धिमान मनुष्य मात्र यथार्थमा परम सुखबाट परिपूर्ण हुन्छ। वृद्ध अवस्था लागेपछि मनुष्यको कपाल सेतो हुन्छ, सबै दाँतहरू पुरा नभएर झर्छन्, तर धन प्राप्त गर्ने अभिलाषा र जीवित रहने चाहना जस्तो सुकै अवस्थामा पनि कहिल्यै पनि जीर्ण अर्थात् वृद्ध हुँदैन, त्यो निरन्तर बढिरहेको हुन्छ, यौवन अवस्थामा नै रहेको हुन्छ। 1000 वर्ष पूर्ण भइसक्यो, यस समयमा मेरो मन विषय वासनाको उपभोगमा अत्यन्त आसक्त रहिरहेको छ अझै पनि, तथापि प्रत्येक दिन ममा विषय वासनाको उपभोग रूपी तृष्णा अर्थात् कामना अत्याधिक मात्रामा बढिरहेको छ, त्यसमा कहिले पनि कमी आउन सकेन। त्यसकारण अब म यो मनुष्य शरीरलाई त्याग गरेर अर्थात् यसमा उत्पन्न हुने तृष्णा वा कामनाको पूर्ण रूपमा परित्याग गरेर आफ्नो चित्तलाई भगवानमा मात्र स्थिर गर्दै राग द्वेषादिबाट मुक्त र ममता रहित भएर वनमा मृगहरूसँग घुम्दछु अर्थात् भ्रमण गर्दछु। यसरी सोचे अब यिनले पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ, पुरो सकाशा दादाय जराम तत्वा च यौवनम। त्यसपछि राजा ययातिले आफ्ना पुत्र पुरुबाट आफ्ना वृद्धावस्था फिर्ता लिए र उनको यौवन अवस्था उनैलाई फिर्ता गरिदिए। पुरुलाई मुख्य शासनकर्ताका रूपमा अर्थात् मुख्य राजगद्दीमा अभिषेक गरिदिए। ल हेर्नुहोस्, आफू तपस्या गर्नका लागि जंगलतिर लागे राजा ययातिले दक्षिण पूर्व दिशाको राज्यमा, तुर्वसुलाई पश्चिम दिशाको राज्यमा, द्रुयुलाई दक्षिण दिशाको राज्यमा, यदुलाई र उत्तर दिशाको राज्यमा अनुलाई राजा बनाइदिए। पुरुलाई सम्पूर्ण पृथ्वीको अधिपतिको रूपमा राज्याभिषेक गरिदिएका थिए। ल हेर्नुहोस् है, सबैका मुख्य राजा चाहिँ पुरुलाई बनाइदिए। ल हेर्नुहोस्, अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ, अतः परम ययाते, अब भन्नुहुन्छ, हे मुनि मैत्रेय, अब म ययाति राजाका जेठा छोरा यदुको वंशका विषयमा बताउनेछु, जुन वंशमा मनुष्य, सिद्ध, गन्धर्व, यक्ष, राक्षस, गुह्यक अर्थात् कुबेरको ढुकुटीको रक्षा गर्ने देवयोनि मध्येको एक थरी यक्ष जाति किमपुरुष अर्थात् निज पुरुष, सर्प, पक्षी, अप्सरा, दैत्य, दानव, देवर्षि, ब्रह्मर्षिहरू कसैले मोक्ष प्राप्तिको कामनाबाट अभिप्रेरित भएर, कसैले धन प्राप्तिको कामनाबाट अभिप्रेरित भएर, कसैले धर्म प्राप्तिको कामनाबाट अभिप्रेरित भएर, जसको सधैँ स्तुति एवं पूजा अर्चना गर्ने गर्दछन्, उहाँ अनादि अनन्त र अव्यय भगवान श्री विष्णुले यस यदुवंशमा आफ्नो अत्यन्त प्रभावशाली एवं महत्त्वपूर्ण अंशबाट अवतार लिनुभएको थियो। यदुवंशका सम्बन्धमा यहाँनिर बताइएको छ, जुन वंशमा श्रीकृष्णका नामबाट निराकार परब्रह्म परमात्माले अवतार लिनुभएको थियो, त्यस यदुवंशको महिमाका विषयमा सुन्नाले मात्र पनि मनुष्य पूर्ण पापहरूबाट सधैँका लागि पूर्ण रूपमा मुक्त हुन जान्छ भनेर यहाँ बताइएको छ। यत्रावतीर्णं विख्या विष्णुआख्यम परम ब्रह्म निराकृति। यदुका 4 पुत्र रत्नका रूपमा सत्रजित, क्रोष्टा, नल र रघु उत्पन्न भएका थिए। सहस्त्रजितका पुत्र रत्नका रूपमा सतजित उत्पन्न भएका थिए। सतजितका पुत्र रत्नका रूपमा हयय र हेहय अनि वेणहय उत्पन्न भएका थिए। हययका पुत्र रत्नका रूपमा धर्मनेत्र उत्पन्न भएका थिए। धर्मनेत्रका पुत्र रत्नका रूपमा कुन्ती उत्पन्न भएका थिए। यसरी नै कुन्तीका पुत्र रत्नका रूपमा साहनजी उत्पन्न भएका थिए। साहनजीका पुत्र रत्नका रूपमा महिष्मन उत्पन्न भएका थिए, जसले माहिष्मतिपुर नाम भएको नगरी बसाएका थिए। माहिष्मानका पुत्र रत्नका रूपमा
भद्र श्रेणीय उत्पन्न भएका थिए भने भद्र श्रेणीका पुत्र रत्नका रूपमा दुर्दम उत्पन्न भएका थिए एवं दुर्दमका पुत्र रत्नका रूपमा धनक उत्पन्न भएका थिए। अनि धनकका 4 पुत्र रत्नका रूपमा कृतवीर्य, कृताग्नि, कृतवर्मा र कृतौजा उत्पन्न भएका थिए। तिनीहरूमध्ये कृतवीर्यका पुत्र रत्नका रूपमा उत्पन्न भएका अर्जुनका 1000 हात रहेका थिए, जसलाई सहस्त्रार्जुन पनि भनिन्छ। उनी 7 द्वीपहरूका अधिपति थिए। सहस्त्रबाहु अर्थात् 1000 हात भएका अर्जुनले भगवानको विशेष अंशका रूपमा अत्रिक कुलमा अवतरित भएका अर्थात् उत्पन्न भएका दत्तात्रेयको उपासना गरेर धर्म अधर्माचरणको निवारण र धार्मिक युद्धबाट सम्पूर्ण पृथ्वीमा विजय र धर्मानुसार प्रजाहरूको पालन पोषण, शत्रुहरूबाट अपराजय एवं मेरो मृत्यु त्रिलोकमा सबैभन्दा प्रसिद्ध पुरुषबाट मात्र हुन सकोस्, यस किसिमका अनेकौं किसिमका वरदान मागे र त्यो वरदान प्राप्त पनि गरेका थिए। सहस्त्रबाहु भएका अर्जुनले सप्तद्वीपबाट सम्पन्न भएकी पृथ्वीको राम्ररी पालन पोषण तथा 10,000 यज्ञहरूको अनुष्ठान सम्पन्न गरेका थिए। जय बोलो भगवान श्री हरि नारायणको जय होस्। उनका सम्बन्धमा बताइएको छ कि यहाँ यज्ञ, दान, तपस्या, विनम्रता विद्यामा कार्तवीर्यका पुत्र रत्न सहस्त्रबाहु भएका अर्जुनसँग बराबरी अन्य कुनै राजाले गर्न सक्दैनन्। उनको राज्यमा कुनै पनि किसिमको पदार्थ नष्ट हुँदैन थियो। यसरी सहस्त्रबाहु अर्जुनले बल, पराक्रम, आरोग्य र सम्पत्तिलाई पूर्ण रूपमा सुरक्षित राख्दै 85,000 वर्षसम्म राज्य गरे। एक दिन जब अत्याधिक मात्रामा मद्यपान गरेका कारण अत्यन्त व्याकुल भएका सहस्त्रबाहु अर्जुन नर्मदा नदीको पानीमा जल क्रीडा गरिरहेका अर्थात् पौडी खेलिरहेका थिए। त्यस समयमा उनको राजधानी माहिष्मतिपुरीमा दिग्विजयका लागि अर्थात् राजा महाराजाहरूले देशान्तरमा गई आफ्नो मान र प्रतिष्ठा कायम गर्नका लागि र अर्कोलाई जित्ने कामका लागि आएका सबै देवता, दानव, गन्धर्व र राजाहरूमाथि विजय प्राप्त गरेको घमण्डले अत्यन्त उन्मत्त भएको रावणले आक्रमण गर्यो। प्यारा भक्त भागवतहरू, त्यस समयमा उनले अनायास रूपमा रावणलाई पशुलाई बाँधे जसरी नै बाँधेर आफ्नो नगरीको अत्यन्त सुनसान अर्थात् पूर्ण रूपमा एकान्त स्थानमा राखिदिए। यी सहस्त्रबाहु अर्जुन 85,000 वर्षहरू समाप्त भइसकेपछि भगवान नारायणका अंश अवतार परशुरामद्वारा मारिए। यिनका 100 पुत्रहरू थिए, जसमध्ये मुख्य रहेका 5 पुत्रहरूको नाम सूरसेन, वृषण, मधु, ध्वज र जयध्वज रहेको थियो। यिनीहरूमध्ये जयध्वजका पुत्र रत्नका रूपमा तालजङ्ग उत्पन्न भएका थिए। यी तालजङ्गका 100 पुत्रहरू थिए। यिनीहरूमध्ये वितिहोत्र र भरत जेठा थिए। भरतका पुत्र रत्नका रूपमा वृष र सुजात उत्पन्न भएका थिए। वृषका पुत्र रत्नका रूपमा मधु उत्पन्न भएका थिए र मधुका पनि वृष्णि आदि 100 पुत्रहरू उत्पन्न भएका थिए। यसै कारणले गर्दा यदु कुलको नाम वृष्णि भएको हो। मधुका कारणले गर्दा यसको कुलको नाम मधु पनि भयो। यदुका कारणले गर्दा यसको कुलको नाम यादव पनि हुन गयो। जय बोलो भगवान श्री नारायणको जय होस्। अब यहाँ यदुपुत्र र कोष्टुको वंशको वर्णन छ। प्यारा भक्त भागवतहरू, क्रोष्टु स यदुपुत्र स्यात् मझो वृजिनिवान भनेर बताइएको छ। यदुका पुत्र क्रोष्टुका पुत्र रत्नका रूपमा वृजिनिवान उत्पन्न भएका थिए। वृजिनिवानका पुत्र रत्नका रूपमा स्वाही उत्पन्न भएका थिए भने स्वाहीका पुत्र रत्नका रूपमा रुषद्रु उत्पन्न भएका थिए। रुषद्रुका पुत्र रत्नका रूपमा चित्ररथ उत्पन्न भएका थिए एवं चित्ररथका पुत्र रत्नका रूपमा शशबिन्दु उत्पन्न भएका थिए। यी शशबिन्दुसँग 14 रत्न विद्यमान थिए। यिनी चक्रवर्ती राजा थिए। शशबिन्दुका 1 लाख पत्नीहरू र 10 लाख पुत्रहरू थिए। ती पुत्रहरू मध्ये पृथुयशा अनि पृथुकर्मा, पृथुजय, पृथुदान, पृथुकीर्ति, पृथुस्रवा यी 6वटा मुख्य थिए। पृथुस्रवाका पुत्र रत्नका रूपमा तम उत्पन्न भएका थिए भने तमका पुत्र रत्नका रूपमा उषना उत्पन्न भएका थिए। उषनाले 100वटा अश्वमेध यज्ञ गरेका थिए।
उषनका पुत्र रत्नका रूपमा सुतेशु उत्पन्न भएका थिए। सुतेशुका पुत्र रत्नका रूपमा रुक्म कवच उत्पन्न भएका थिए भने रुक्म कवचका पुत्र रत्नका रूपमा परावृत उत्पन्न भएका थिए। यसरी परावृतका 5 पुत्र रत्नका रूपमा रुक्मेशु, रुक अनि पृथुरुक्म अनि ज्यामघ, पालित र हरित उत्पन्न भएका थिए। यिनीहरूमध्ये ज्यामघका विषयमा यस प्रकारको यहाँ कुरा बताइएको छ। जुन सांसारिक मनुष्य स्त्रीमा अत्यन्त आसक्त अर्थात् स्त्री लम्पट भएर मर्दछ, अगाडि यस्तो स्वभाव भएको जो उत्पन्न हुन्छ, तिनीहरू सबैमा शैब्यका पति राजा ज्यामघ सर्वोत्कृष्ट अर्थात् सबैभन्दा उत्तम छन्। राजा ज्यामघले आफ्नी पत्नी शैब्यबाट कुनै सन्तान नभए तापनि आफूमा सन्तान उत्पन्न गराउने कामना तीव्र भए तापनि शैब्यका भयले गर्दा अन्य स्त्रीसँग विवाह गर्न सकेनन्। ती राजा ज्यामघले एक दिन अत्याधिक संख्यामा भएको घोडा हात्ती सम्मिलित अत्यन्त भयानक युद्ध गर्दाका अवस्थामा आफ्ना सबै शत्रुहरूको पूर्ण रूपमा विनाश गरिदिए। त्यसपछि राजा ज्यामघबाट पराजित भएका उनीहरूसँग शत्रुत्वयुक्त भाव राख्ने राजाहरू पुत्र, स्त्री, बन्धु र सम्पत्तिको पूर्ण रूपमा परित्याग गरेर आफ्नो स्थान छाडेर विभिन्न दिशाहरूतिर भागेर गए। उनीहरू सबै भागेर गइसकेपछि राजा ज्यामघले एक राजकन्यालाई देखे, जुन अत्यन्त भयभीत भएकाले व्याकुल हुँदै ठुला ठुला आँखाहरूले हेर्दै, हे पिताजी, हे माताजी, हे दाजुभाइ, मेरो रक्षा गर, रक्षा गर, यसरी अत्यन्त व्याकुलतापूर्वक विलाप गरिरहेकी ती कन्या परम सुन्दरी देखिएकी थिइन्। यस्ती कन्यालाई देखेपछि ती कन्याप्रति राजाको चित्त पूर्ण रूपमा आकर्षित भएकाले उनले चिन्तन गर्न थाले, म सन्तान नभएको र बन्ध्या पति अर्थात् वाजी स्त्रीको पतिका रूपमा रहेको छु। यसैले यस समयमा विधाताले ममाथि कृपा गरेर सन्तान उत्पत्तिका लागि नै यी कन्या रत्नलाई यहाँ पठाउनु भएको हो पक्कै पनि यो सोच्न थाली। यसकारण मैले यिनीसँग विवाह गर्नु पर्दछ यस्तो निश्चय गरेर उनले सोचे ती कन्यालाई आफ्नै रथमा राखेर आफ्नो निवास स्थानमा लिएर जान्छु भन्ने सोचे नि। त्यस पछाडि त्यहाँ देवी शैब्याको अनुमति लिएर ती कन्यासँग विवाह गर्दछु। यस प्रकारको विचार उत्पन्न भए पश्चात राजाले ती कन्यालाई आफ्नै रथमा राखेर आफ्नो नगरतिर प्रस्थान गरे। त्यहाँ विजयी भएर फर्किएका राजाको दर्शन गर्नका लागि देवी शैब्या सबै नगरवासी, सेवक, बन्धु बान्धवहरू र मन्त्रीहरू सहित नगर प्रवेश गर्ने ढोकामा आएकी थिइन्। त्यसपछि देवी शैब्याले राजाको बायाँतिर एउटी सुन्दर, अत्यन्त सुन्दर कन्या बसेको देखेपछि तत्कालै उत्पन्न भएको क्रोधका कारण आफ्नो ओठहरू केही राता र काँपिरहेका अवस्थामा उनले राजासँग भनिन्, हे अत्यन्त चञ्चल चित्त, तिमीले रथमा कसलाई सवार गराएर ल्याइरहेका छौ? त्यस समयमा राजा अत्यन्त भयभीत भएका कारणले गर्दा परिणामका विषयमा ध्यान नपुर्याई अत्यन्त हडबडाएर भने, यिनी हाम्री पुत्रवधू अर्थात् छोराकी पत्नी हुन्। त्यसपछि यसरी भने राजाले। त्यस पछाडि देवी शैब्याले राजा ज्यामघसँग भनिन्, मबाट कुनै पुत्र जन्मिएका छैनन्। राजसम्म तपाईले अर्को विवाह पनि गर्नुभएको छैन। यस्तो अवस्थामा तपाईले कुन पुत्रलाई आधार मानेर यी कन्यालाई हाम्री बुहारी बनाउनु भएको हो? यसरी आफूप्रति देवी शैब्याको प्रयोग गरेका अत्यन्त ईर्ष्या र क्रोधबाट सम्पन्न भएका वचनहरूको प्रभावले गर्दा आफ्नो सद्बुद्धि गुमाएका राजाले अत्यन्त भयभीत अवस्थामा बताइएका यो सम्बन्ध नभइएको कुराको दुविधा हटाउनका लागि रानी शैब्यासँग भने, भविष्यमा तिमीबाट जुन पुत्र उत्पन्न हुनेवाला छ त्यो भावी पुत्रका लागि मैले पहिलादेखि नै यी कन्यालाई उसकी भार्या अर्थात् पत्नी बनाइदिने निश्चय गरेको छु। राजाको यस्तो कुरा सुनिसकेपछि रानी शैब्याले मन्द मुस्कानसँगै भनिन्, अत्यन्त उत्तम, यस्तै हुनेछ। यस पछाडि शैब्याले राजासँग नगरमा प्रवेश गरिन्। त्यस समयमा राजा र शैब्याका बीचमा भएको यो पुत्रको उत्पत्तिसँग सम्बन्धित कुराकानी, विशुद्ध लग्न, होरामशक आदि
अवयवहरूबाट सिद्ध भएको थियो। त्यसकारण सन्तानोत्पादन गर्ने अवस्था बितिसकेको भए तापनि केही दिनपछि रानी शैब्या गर्भवती भइन्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, समय पूर्ण भइसकेपछि देवी शैब्याका गर्भबाट पुत्र उत्पन्न भए। पिता ज्यामकले ती पुत्रको नाम विदर्भ राखिदिए। त्यस पछाडि तिनै विदर्भले तिनै राजकन्यासँग विवाह गरेपछि गएर विदर्भले ती राजकन्याका गर्भबाट क्रद र कौशिक नाम भएका 2 पुत्र उत्पन्न गराए। त्यसपछि फेरि रोमपाद नाम भएका अर्का 1 पुत्र उत्पन्न भए। रोमपादका पुत्र रत्नका रूपमा बब्रु उत्पन्न भए भने बब्रुका पुत्र रत्नका रूपमा धृति उत्पन्न भए। कौशिकका पनि पुत्र रत्नका रूपमा चेदी उत्पन्न भए। तिनै चेदीका वंशमा चैद्य अर्थात् शिशुपाल आदि राजाहरूले जन्म लिए भनेर यसरी बताइएको छ। ज्यामकका नाति क्रथका पुत्र रत्नका रूपमा कुन्ती उत्पन्न भए। कुन्तीका पुत्र रत्नका रूपमा वृष्णि उत्पन्न भए भने वृष्णिका पुत्र रत्नका रूपमा निवृत्ति उत्पन्न भए। यसरी नै निवृत्तिका पुत्र रत्नका रूपमा दशारह उत्पन्न भए भने दशारहका पुत्र रत्नका रूपमा व्योमा उत्पन्न भए। व्योमाका पुत्र रत्नका रूपमा जिमुत उत्पन्न भए। जिमुतका पुत्र रत्नका रूपमा वंशकृति उत्पन्न भए। यसै गरी वंशकृतिका पुत्र रत्नका रूपमा भीमरथ उत्पन्न भए भने भीमरथका पुत्र रत्नका रूपमा नवरथ उत्पन्न भए। नवरथका पुत्र रत्नका रूपमा दशरथ उत्पन्न भए। दशरथका पुत्र रत्नका रूपमा शकुनी उत्पन्न भए भनेर बताइएको छ। यसरी नै शकुनीका पुत्र रत्नका रूपमा करम्बी उत्पन्न भए भने करम्बीका पुत्र रत्नका रूपमा देवरात उत्पन्न भए। देवरातका पुत्र रत्नका रूपमा देवक्षत्र उत्पन्न भए। देवक्षत्रका पुत्र रत्नका रूपमा मधु उत्पन्न भए। मधुका पुत्र रत्नका रूपमा अनवरथ उत्पन्न भएका थिए भने अनवरथका पुत्र रत्नका रूपमा कुरुवश उत्पन्न भएका थिए। कुरुवशका पुत्र रत्नका रूपमा अनुरथ उत्पन्न भएका थिए। अनुरथका पुत्र रत्नका रूपमा पुरुहोत्र अनि पुरुहोत्रका पुत्र रत्नका रूपमा अंश अनि अंशका पुत्र रत्नका रूपमा सतवत, सतवतबाट सातवा वंशको प्रादुर्भाव भयो। र जुन मनुष्यले यस ज्यामक वंशको वर्णनका विषयमा अत्यन्त श्रद्धापूर्वक सुन्दछ भने त्यो सबै पापहरूबाट पूर्ण रूपमा मुक्त हुन्छ। श्रुत्वा सर्व पापैः प्रमुच्यते भनेर श्री विष्णु महापुराणमा बताइएको छ। अब यहाँबाट उताको कथा प्रसङ्ग भोलिको अध्यायबाट हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवान् श्री हरि नारायणको जय हो।